नमस्कार, यो हो टिभी टुडे नेटवर्क सुदूरपश्चिम खबरमा स्वागत छ। म शान्ति गिरी। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरबाट। जनतालाई शुद्ध खानेपानीको पहुँचमा पुर्याउने सुदूरपश्चिम प्रदेश सरकारको उद्घोष। बेदकोटमा खानेपानीका 3 वटा योजना निर्माण हुने बुधबार मन्त्री बोहराद्वारा उद्घाटन। डडेलधुराको अमरगढी नगरपालिकामा युवा स्वरोजगारका कार्यक्रम सुरु। रोजगारी सृजना गर्न 2 करोड बजेट विनियोजन। कोरोना प्रभावितलाई विशेष महत्व। सुदूरपश्चिमका विभिन्न नाकाबाट भारत जानेहरूको लड्को। दशैं सकिए लगत्तै रोजगारीका लागि फेरि भारत होमिँदै युवा। स्वदेशमा रोजगारी पाउने अवस्था नभएको गुनासो। मोहना अत्तरिया 6 लेन सडक खण्ड निर्माणको कामले अझै पूर्णता पाएन। अत्तरिया क्षेत्रमा कालोपत्रे नहुँदा यात्रुलाई शास्ति। स्तरोन्नतिको माग। र पछिल्लो समय सुदूरपश्चिमका किसान व्यावसायिकतातर्फ अग्रसर। कम समयमै मनग्गे आमदानी गर्न सफल। सहज बजारीकरणले कृषकमा थप उत्साह। अब सुदूरपश्चिम खबर विस्तारमा। कञ्चनपुरको बेदकोट नगरपालिका क्षेत्रमा निर्माण हुने 3 वटा खानेपानी तथा सरसफाई आयोजनाको काम औपचारिक रूपमा सुरु भएको छ। आयोजनाको सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहराले बुधबार शिलान्यास गर्नुभएको हो। एक रिपोर्ट। गत आर्थिक वर्षदेखि केन्द्रीय सरकारको पहलमा निर्माण सुरु भई प्रदेश सरकारलाई हस्तान्तरण गरी सञ्चालन भइरहेको कञ्चनपुरको बेदकोट नगरपालिका वडा नम्बर 3, 4 र 5 मा निर्माणाधीन खानेपानी आयोजनाको बुधबार शिलान्यास भएको छ। कञ्चनपुर तथा कैलालीको उत्तरी क्षेत्रमा हुने खानेपानी समस्यालाई समाधान गर्ने लक्ष्यका साथ सञ्चालन भएको खानेपानी तथा सरसफाई कार्यक्रम अन्तर्गतका आयोजनाको शिलान्यास गर्दै मन्त्री बोहराले अबका दिनमा जनतालाई शुद्ध खानेपानीको पहुँच पुर्याउने प्रदेश सरकारको लक्ष्य रहेको बताउनुभयो। हामीले विशुद्ध खानेपानीको सेवा सुविधालाई नागरिकको घर दैलोमा उपलब्ध गराउने हाम्रो लक्ष्य छ। त्यो अनुरूप हाम्रा कामहरू अहिले तराई बनोस्, पहाड बनोस्, विकट दूर दराजमा समेत हामीले यो ढङ्गले चाहिँ खानेपानीको कामहरूलाई पनि अगाडि बढाएका छौँ। सुदूरपश्चिम प्रदेशका प्रदेश सभा सदस्य लालबहादुर खड्काले अहिले प्रदेश सरकार मार्फत बेदकोट नगरपालिकाका विकास निर्माणका काम तीव्र रूपमा अघि बढिरहेको बताउनुभयो। यो क्षेत्रमा खास गरिकन हामीले 4 वटा महत्त्वपूर्ण बाटोलाई अगाडि बढाएको छौँ। एउटा पहुँच मार्ग जो औद्योगिक क्षेत्रसँग पहुँच हुने गरिकन 4 लेनको बाटोलाई हामीले 2 वर्ष अगाडिदेखि सुरु गरेका छौँ र मेरो मन्त्रालयसँग आग्रह छ यसपालि बहुवर्षीय टेन्डरमा लगेर अब 1-2 वर्षभित्र सम्पन्न गर्ने गरिकन त्यो योजना अगाडि बढाउँदैछौँ। दैजी जोगबुढा सडक जो लामो समयदेखि लथालिङ्ग अवस्थामा थियो, प्रदेश सरकारलाई हस्तान्तरण गरिसकेपछि यसै फागुनभित्र सक्ने गरिकन हामीले निर्माण कम्पनीसँग त्यो खालको सम्झौता छ र काम अगाडि बढिरहेको छ। त्यो सँगै हामीले लिङ्गेश्वरबाट जोगबुढा जोड्ने परशुराम धाम जोड्ने सडक चाहिँ एउटा नयाँ निर्माण गरिरहेका छौँ र यहाँको धार्मिक पर्यटकीय ढङ्गले अत्यन्त पुरानो प्राचीन मन्दिर सुडाबाट वृद्धाश्रमसम्म रौटेलासम्म जाने अर्को 4 वटा महत्त्वपूर्ण बाटाहरू प्रदेश सरकारले अगाडि बढाएको छ। अहिले सञ्चालनमा रहेका खानेपानीका योजनाहरू समयमै सम्पन्न गर्न सके बेदकोट नगरपालिकाका आम नागरिकले 1 वर्षभित्र शुद्ध खानेपानी पिउने व्यवस्थापन हुने बेदकोट नगरपालिकाका प्रमुख अशोक कुमार चन्दले बताउनुभयो। अबको 1-1.5 वर्षभित्र बेदकोट नगरपालिकाका सबै नागरिकहरूले शुद्ध खानेपानी पिउने व्यवस्थापन हुनेछ। त्यसमा संघीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले आफ्नो ठाउँबाट गर्नुपर्ने भूमिका, मुख्यतः अझ यो मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभएका माननीय पूर्वाधार मन्त्री जो हाम्रो माझमा हुनुहुन्छ, अहिलेको जुन अवस्था छ यसभन्दा बजेटलाई अझ बढाएर यो काम समयमै सम्पन्न गर्नका निमित्त म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। शिलान्यास भएका आयोजनाहरूका केही भौतिक संरचना निर्माणका काम कैलालीको भीमेश्वर धुलीखेल एलबी एन्ड एभीजेबी सँग मूल्य अभिवृद्धि कर सहित 12 करोड भन्दा बढीको सम्झौता भएको छ। आयोजना सम्पन्न पश्चात बेदकोट नगरपालिका वडा नम्बर 3, 4 र 5 का स्थानीय लाभान्वित हुनेछन्। कञ्चनपुरबाट राजेन्द्र विष्टको रिपोर्ट।
डोटीको केआइसिङ गाउँपालिकाको सम्पूर्ण सेवा बन्द गरिएको छ। गाउँपालिकाका कम्प्युटर अपरेटर र ओडा सचिवमा कोरोना संक्रमण पुष्टि भएपछि 1 हप्ताका लागि सेवा बन्द गरिएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले बुधबारबाट लागू हुने गरी 1 हप्ताका लागि गाउँपालिकाबाट दिँदै आएका सेवा बन्द गर्ने निर्णय गरेपछि सेवाग्राहीलाई समस्या भएको छ। नागरिकता प्रमाणपत्रका लागि दिइने सिफारिस, जन्मदर्तादेखि अन्य सेवा लिने सेवाग्राहीलाई निकै समस्या भएको स्थानीयको गुनासो छ। गाउँपालिकाले एक सूचना सार्वजनिक गर्दै सबै कर्मचारीको कोरोना परीक्षणका लागि स्वाब संकलन हुने र त्यसको रिपोर्ट नआएसम्म सेवा बन्द हुने जनाएको छ। डडेलधुराको अमरगढी नगरपालिकाले कोभिड-19बाट रोजगारी गुमाएका युवाहरूलाई रोजगारी दिने तयारी गरेको छ। कोरोना संक्रमणको जोखिममा परेका मध्ये सबैभन्दा बढी गरिब, विपन्न र कोरोना जितेर घर गएकालाई रोजगारी दिने अभियान सुरु भएको हो। नगरपालिका भित्रका 11 वटा ओडाहरूमा पहिलो पटक कार्यक्रम लागू भएको छ। कोभिड-19बाट प्रभावित तथा निम्न आय भएकाहरूको आय आर्जन सुरक्षित गर्नका लागि नगरपालिकाले उद्यमसँग जोड्न छाला उद्योग, चप्पल उद्योग, गाई भैँसी प्रवर्धन र कृषिसँग जोड दिई 2 करोड रकम बजेट समेत विनियोजन गरेको जनाएको छ। हामीले केही लघु उद्यमका कार्यक्रमहरू पनि अगाडि बढाएका छौँ, जस अन्तर्गत गार्मेन्ट सञ्चालन, छाला जुत्ता उद्योग सञ्चालन, चप्पल उद्योग, बाँसनिगालो उद्योग सञ्चालनका कुराहरू, त्यसै गरी तामाका भाँडाकुँडा निर्माण गर्ने कुरामा पनि अगाडि बढ्छ भने अर्कोतिर गाई प्रवर्धन, भैँसी प्रवर्धन, त्यसै गरी आलु प्रवर्धनका कार्यक्रमहरू हाम्रो यो वर्षका निमित्त छन्। विपन्न वर्ग रोजगार कार्यक्रम नगरपालिका कोभिड-19मा रोजगारी गुमाएका नागरिकलाई रोजगारी दिने भएपछि यस क्षेत्रका युवा हर्षित भएका छन्। कञ्चनपुरको भीमदत्त नगरपालिकाको गड्डाउ चौकीबाट बर्मदेव महाकाली करिडोरलाई जोड्न सडक निर्माणका लागि प्रक्रिया अगाडि बढाइएको छ। गड्डा चौकीबाट जिमुवा हुँदै बर्मदेव करिडोरसम्म सडक निर्माण गर्न लागि हो। करिडोर जोड्ने 11 किलोमिटर सडक निर्माणका लागि चालू आर्थिक वर्षमा 3 करोड 70 लाख बजेट विनियोजन गरिएको छ। सडक डिभिजन कार्यालयले ठेक्का गरी सडक निर्माणको काम अघि बढाएको जनाएको छ। सडकको गत वर्ष डीपीआर तयार गरी सर्वे गरिएको थियो। स्थानीयवासीको सहमतिका आधारमा बर्मदेवसम्म महाकाली करिडोर र दोधरा चाँदनीको सुक्खा बन्दरगाहसम्मको 6 लेन सडकसम्म जोड्ने गरी 10 मिटर चौडाको सडक निर्माण हुने भएको हो। सुदूरपश्चिमको त्रिनगर गौरीफन्टा नाकामा भारत जानेहरूको लामो लाइन देख्न सकिन्छ। दशैं अघि यही नाकामा दशैं मनाउनका लागि स्वदेश फर्किनेहरूको चहल पहल थियो। दशैं सकिए लगत्तै रोजगारीका लागि फेरि भारत जानेहरूको घुइँचो बढ्न थालेको छ। त्रिनगर गौरीफन्टा नाकामा रोजगारीका लागि भारत जानेहरूको भिड लाग्ने गरेको छ। कोरोना संक्रमणका कारण स्वदेश फर्किएकाहरू पनि फेरि भारत जान बाध्य भएका छन्। सुदूरपश्चिम प्रदेश सरकारले कोरोनाका कारण घर फर्किएकालाई स्वदेशमै रोजगारी सिर्जना गर्ने बताएको छ। तर देशभित्र रोजगारी पाउने अवस्था नै नभएपछि चाडपर्वको बीचमै पनि मानिसहरू रोजगारीका लागि भारत जान बाध्य छन्। देशभित्रै रोजगारीको अवसर नपाएकाले चाडपर्वको प्रभाव नगरी काम खोज्न भारत जानु परेको गुनासो उनीहरूको छ। सुदूरपश्चिमका 2 नाका गड्डा चौकी र त्रिनगर गौरीफन्टा भएर मात्रै दैनिक हजारौंको संख्यामा नागरिकहरू भारत गइरहेका छन्। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। कोभिडका कारण लामो समयदेखि बन्द नेपाल भारत सीमा नाकामा भारतीय पक्षलाई नेपाल प्रवेश गर्न दिन भारतले माग गरेको छ। सुदूरपश्चिमको कञ्चनपुर तथा कैलालीका विभिन्न नाकाहरूबाट नेपालीहरूलाई सहज रूपमा भारत प्रवेश दिइएको हुँदा भारतीय नागरिकलाई पनि प्रवेश गर्न दिन भारतीय पक्षले माग गरेको हो। नेपाली नागरिकलाई भारत प्रवेशमा कुनै रोकटोक नलगाइएको हुँदा भारतीय नागरिकलाई समेत सहज रूपमा नेपाल प्रवेश गराउन अवरोध गरिएको भन्दै नेपाल प्रवेशका लागि
माग गरिएको हो। नागरिकहरू खास गरेर स्वास्थ्य उपचारको लागि रोजगारीको लागि भारत जाने क्रम छ। त्यसै गरी यहाँ भारतबाट नेपाल आउन चाहने र पहिलेदेखि व्यापार व्यवसाय गरिरहेका भारतीयहरू आउन खोजेको र चाहिँ यसबाट विभिन्न तवरका जाने कुराहरू आइरहेको छ। तर हामी कानुन विपरीत आवागमनलाई चाहिँ निषेध गरेका छौँ र लखिमपुर खीरी जिल्ला उत्तर प्रदेशको जिल्ला त्यहाँको जिल्लाधिकारीबाट नाका खुला गर्ने तथा बन्द गर्ने निर्णय जिल्लाको नभई केन्द्रको भएका कारण भारतले पठाएको पत्र गृह मन्त्रालयमा बुझाइएको कञ्चनपुर प्रशासनले जनाएको छ। कैलालीमा रहेको सेती अस्पतालको प्रयोगशालामा 338 जनाको स्वाब परीक्षण गरिएकोमा 60 जनामा कोरोना पुष्टि भएको छ। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठका अनुसार कोरोना पुष्टि हुनेमा कञ्चनपुरको बेतकोट नगरपालिकामा 7, भीमदत्त नगरपालिकामा 6 जनामा कोरोना पुष्टि भएको छ। यस्तै धनगढीका थप 28 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पतालमा गरिएको परीक्षणमा बुधबार थप 28 जनामा संक्रमण पुष्टि भएको हो। धनगढी उपमहानगरपालिकाको वडा नम्बर 1 का 10 जना, वडा नम्बर 5 का 5 जना, वडा नम्बर 2 का 3 जना, यस्तै वडा नम्बर 3 र 4 का 2-2 जना, वडा नम्बर 7, 9 र 13 का 1-1 जनामा संक्रमण पुष्टि भएको छ। अन्य 3 जनामा समेत कोरोना पुष्टि भएको सेती प्रादेशिक अस्पतालले जनाएको छ। समता एजुकेशन ट्रस्टद्वारा सञ्चालित कैलालीको अत्तरियामा रहेको समता स्कुलका शिक्षिकाले नियमित पारिश्रमिक नपाएको भन्दै विद्यालयमा ताला लगाएका छन्। आफूहरूको पारिश्रमिक केही दिन भित्रमा दिने स्कुलका प्रधानाध्यापकले पटक पटक भने पनि 2076 साउनदेखि पारिश्रमिक उपलब्ध नगराएको भन्दै स्कुलमा तालाबन्दी गरिएको जनाइएको छ। गाउँका नारीहरूले यस समता स्कुलमा कति श्रम शोषण पाइरहेका छन् र यहाँ हामीले कस्तोसम्म व्यवहार पाएका छौँ भन्ने कुरामा बताउन गइरहेको छु। यो समता स्कुल सुरुमा भन्दाखेरि एउटा के अरे बोर्डिङ स्कुल, प्राइभेट बोर्डिङ स्कुलमा महँगो फिस तिर्न नसकेर सरकारी स्कुलमा इङ्ग्लिस मिडियमबाट पढाइ गर्न नपाउने स्टुडेन्टको लागि सस्तो र सुलभ तरिकाबाट पढाइ गर्ने भनेर खोलिएको यो स्कुलमा विद्यालयले पछिल्लो समय मनोमानी ढंगले शुल्क असुली गरिरहेको अभिभावकहरूको गुनासो छ र अहिले बढ्दै गयो। 300 फी भइसक्यो। न त बच्चाको केयर छ स्कुलमा, न त बच्चाले आई कार्डहरू पाएका छन्, न त कुनै सुविधा पाएका छन्। बच्चाले त्यतिकै भताभुङ्ग तरिकाले स्कुल आउनु परेको छ र बच्चा उल्टै स्कुलबाट बिरामी भएर जानु परेको छ। तत्काल पारिश्रमिक उपलब्ध नगराए कडा आन्दोलनमा जान बाध्य हुने चेतावनी समेत दिइएको छ। अब जनआवाज। मोहना अत्तरिया 6 लेन सडकको काम अन्तिम चरणमा पुगे पनि कैलालीको अत्तरिया चौराहा क्षेत्रमा कालोपत्रे नहुँदा धुलाम्य भएको छ। व्यापारीहरूले धुलो न्यूनीकरणका लागि पटक पटक माग गर्दै आए पनि कुनै समस्या समाधान नहुँदा यातायात सञ्चालनमा समेत समस्या हुनुका साथै आसपासका व्यापारीहरूलाई व्यवसाय सञ्चालन गर्न निकै समस्या हुन थालेको छ। यो ठाउँमा हेर्नुस्, अब यहाँबाट हेर्नु नेताहरू यहीँबाट हिँड्नुहुन्छ अनि ठुल्ठुला फ्लात्मी मान्छेहरू यहीँबाट हिँड्नुहुन्छ। अब यहाँका मेयर उपमेयरहरू अब सबै यहीँबाट हिँड्नुहुन्छ। कुनै पनि वास्ता गरिएको छैन। यो चाहिँ हेर्नु यहाँ एकदम यो रोडहरू हेर्नु, यो भत्किएर खाल्डाखुल्डी भएर हेर्नुहोस्, यहाँ धेरै अटोहरू गाडीहरू यहाँ दुर्घटना भयो हेर्नुहोस्। त्यसले गर्दाखेरि अब यो चाहिँ हेर्नुहोस्, हामी सबै व्यापारीको गुनासो हो। सबैले चाहिँ हेर्नुहोस्, अब यसलाई कसरी हो के गरी हो, यो चाहिँ अब ठुलो नहुने यो वातावरणलाई चाहिँ एकदम के गरी हुन्छ कसरी हुन्छ सबैले चाहिँ अब यसलाई चाहिँ ठुलो नहुने वातावरण बनाउनु पर्यो भन्ने मेरो भनाइ हो। यहाँ अब धुवा धुलोको कुरो गर्नुहुन्छ भने देखि नै राख्नुहुन्छ, तपाईँहरूको सामने हो। क्यामेरा घुमाएर फर्काएर हेर्दा हुन्छ हामीलाई कतिको के दुःख भइरहेछ, कुन किसिमले हामी भोगिरहेछौँ।
यहाँको स्थानीय प्रशासनले पनि कुनै वास्ता गरेको छैन। कतिचोटि हामीले डेलिगेसन लिएर जाँदा यहाँ धुलो हरेक टाइममा हामीले नै यहाँ मार्का भोगिरहेछौँ। यहाँ पानीको समस्या त्यस्तै छ। अलिकति पानी पर्यो भने चाहिँ यहाँ भनेपछि घुँडासम्म पानी आइहाल्छ। त्यसको विषयमा पनि हामीले चाहिँ स्थानीय प्रशासनमा चाहिँ डेलिगेसन लिएर जाँदा पनि हामीले सुझाव सल्लाह दिँदा पनि हाम्रो कुरोहरू सुनेन। अब हामी थाकिसकेका छौँ कि यहाँको प्रशासन देखेर। र पनि चाहिँ कुनै किसिमको प्रयास भइरहेको छैन। भए त हुन्थ्यो। आशान्वित छौँ। अब हेरौँ, अहिलेसम्म त केही गरेका छैन। अब अगाडि के गर्ने हुन्। अनि यो हाम्रो सुदूरपश्चिमको मूल ठाउँमा हेरौँ, यहाँ स्थानीय सरकारले पनि के हेरिरहेको छ। अनि यो मुख्यमन्त्री हेर्नुहोस्, यहाँको हाम्रो स्थानीय मूल गेटमा यस्तो छ भने बाहिर के भन्ने छ होइन। हामीलाई यहाँ बस्न पनि अलिक गाह्रो भइरहेको छ। धुवाधुलोले कोरोनाको त्यस्तै छ। अब यो धुवाधुलोले झनै गाह्रो भइरहेको छ होइन। यहाँ यो धुलो धुवाले यो रोड समयमा नबन्दा, सडक नबन्दा धुलो धुवाले साह्रै नै असर गरेको छ हामीलाई, व्यापारीहरूलाई। विशेष गरी हामी यहाँ दिनभरि बस्नुपर्छ। धुलो धुवाले यो सामानहरू पनि ड्यामेज हुने, फेन्सीवालाको कपडाहरू ड्यामेज हुने, अनि सामानमा त्यो दिनभरि नै सफा गर्नुपर्ने भएको स्थिति छ। यो समयमा नबन्दाखेरि, रोड समयमा पिच नगरिदिँदाखेरि नगरपालिकाले, यहाँको स्थानीय तहले यसमा त्यति केयर नगर्दाखेरि यो धेरै समस्या परेको छ हामीलाई। यसले अब कोरोना भन्दा पनि अहिले त हामीलाई यो धुलोले चाहिँ डर बढी भएको स्थिति छ। धुलो दिनभरि नै धुलो खाएर बस्नुपर्ने हुनाले दिनभरि नै समस्या परेको छ। सुदूरपश्चिम प्रदेशको राजधानीको रूपमा रहेको यो मेन चोक चौराहा एरियामा यो धुलो धुवाले गर्दाखेरि चाहिँ विगत लामो समयदेखि चाहिँ यसले असर गरिराखेको छ। यहाँको व्यापारीहरू हो, सडकमा हिँड्ने चाहिँ अब यात्रुहरू भयो होइन, सम्पूर्णलाई चाहिँ असर गरिरहेको छ। यसले चाहिँ दीर्घकालीन रूपमा चाहिँ अर्को रोग पनि लाग्छ, निम्त्याउनु पनि सक्छ। अनि यसले चाहिँ झन् अब अहिले चाहिँ प्रभावकारी रूपमा के छ भने चाहिँ भर्खर कोभिड-19बाट चाहिँ लामो समयदेखि 6 महिना 7 महिना लामो लकडाउनबाट चाहिँ भर्खर बन्दाबन्दी खुल्ला भएको अवस्था छ। त्यसबाट व्यापारी व्यवसायहरूलाई चाहिँ अब हल्का अब हिन्दूहरूको महान चाड दसैँ तिहार पनि आइराखेको, नजिकै आइराखेको अवस्था छ। यसमा हल्का व्यापारहरू बढ्ला भनेर अलिकति चाहिँ उत्साहित भएको अवस्थामा झन् यो चाहिँ अन्तर्य चोकमा चाहिँ एउटा मुटुमा चाहिँ यसो धुलो धुवा चाहिँ उडिराखेको छ। यसले गर्दाखेरि के अरे व्यापारी व्यवसायहरू चाहिँ एउटा चाहिँ जुन किसिमको उत्साहित भएका थिए व्यापार व्यवसाय बढ्ला भन्ने, यसले चाहिँ झन् आशा चाहिँ अब यसले चाहिँ निराशामा परिणत भएको छ। यसका लागि चाहिँ हामीले पटक पटक चाहिँ अब सडक डिभिजन कार्यालय भयो, यहाँको स्थानीय सरकार गोदावरी नगरपालिका भयो, उहाँलाई चाहिँ हामीले चाहिँ अब मौखिक रूपमा चाहिँ पहल पनि गरेका छौँ। यसलाई चाहिँ केही नभए पनि यसलाई दीर्घकालीन समस्या समाधान गर्दा सबभन्दा राम्रो होला। तर दीर्घकालीन समस्या समाधान गर्न सकिएन भनेपछि अहिलेका लागि केही उसको लागि भए पनि अब दिनमा 3-4 चोटि सिजरिङ गरेर हुन्छ, पानीहरू फालेर दमकलले हुन्छ होइन, ट्याङ्कीबाट पानी फालेर हुन्छ, कसरी हुन्छ, यसलाई धुलो धुवा नियन्त्रण गर्नु पर्यो भनेर हामीले चाहिँ माग राखेका छौँ, नगरपालिकासँग माग राखेको। अत्तरिया बजारको बीच चौराको अवस्था साह्रै दयनीय अवस्था छ। कहिलेकाहीँ गाडी एक्सिडेन्ट भएको हुन्छ, कहिलेकाहीँ बाइक एक्सिडेन्ट हुन्छ, कहिलेकाहीँ अटो एक्सिडेन्ट हुन्छ। यो धेरै महिना भइसक्यो। यसमा कतैबाट पनि यहाँका गोदावरी नगरपालिकाका जनप्रतिनिधिहरूलाई पनि ध्यान छैन। सडक डिभिजन कार्यालयको काम हो भन्छ, सडक डिभिजन कार्यालयलाई त घचघचाउनु पर्यो होइन। जनप्रतिनिधिले भन्नु पर्यो, पहल गर्नु पर्यो। कानमा तेल हालेर सुत्नु त भएन। अहिले गोदावरी नगरपालिकाका जनप्रतिनिधि कोरोनाको न्युजले कानमा तेल हालेर सुतिरहेका छन् र अत्तरिया चौराको अवस्था यो दयनीय अवस्था देखिएको छ। सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब आर्थिक खबर। परम्परागत रूपमा बाख्रा पालन गर्दै आएका डडेलधुराका किसानहरू व्यावसायिकतातर्फ अग्रसर हुन थालेका छन्। कम समयमा बढी आमदानी हुने भएपछि किसानले बाख्रा पालन व्यवसाय रोजेका हुन्। एक रिपोर्ट। डडेलधुराका कृषकहरू पछिल्लो समय व्यावसायिक बाख्रा पालन व्यवसायमा आकर्षित भएका छन्। पछिल्लो समय स्थानीय स्तरमा उत्पादित खसी बोका मासुका लागि बिक्री हुन थालेपछि व्यावसायिक रूपमा अग्रसर भएको व्यवसायीहरू बताउँछन्। 25वटा अब छ अलि बाख्रा, त्यसमा 6वटा खसी छ, अरू बाख्रा अरू यो थप हो नि त, पढापढी त थप छन्।
दुईटा बाख्रा ब्याएको छन्, अझै 5-6वटा ब्याउने छन्। त्यो मा बाख्रा छ। जिल्लामा मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यक्रम मार्फत खोर निर्माणका लागि रकम पाएपछि बाख्रा पालनमा आकर्षण अझै बढेको देखिन्छ। जिल्लाको मड र पसेला गाउँका 50 परिवारले पनि आधुनिक खोर निर्माण गरेका छन्। प्रदेश भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयले त्यहाँका 50 परिवारलाई आधुनिक खोर निर्माणका लागि 80,000 अनुदान दिएको भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र डडेलधुराले जनाएको छ। नमुना बाख्रा विकास कार्यक्रममा हामीले 50वटा परिवारलाई खोर निर्माण कार्यक्रम दिएका छौँ। प्रत्येक खोर 80,000 को दरले गत वर्ष हामीले उहाँहरूलाई अनुदान उपलब्ध गराएका छौँ। सुधारिएको आधुनिक खोर निर्माण होस् र कम्तीमा प्रत्येक परिवारसँग 20वटा बाख्रा होस् भन्ने कार्यक्रमको उद्देश्य हो। त्यही उद्देश्य अनुरूप अस्ति हामीले अजयमेर गाउँपालिकाको वार्ड नम्बर 4 को अनुगमन पनि गऱ्यौँ। धेरै जसोले खोर बनाएका छन्, कसैको खोर बन्ने क्रममा छ। डडेलधुराका 150 कृषकलाई मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यक्रम मार्फत आर्थिक रूपमा सबल बनाउन खोजेको सरकारवाला बताउँछन्। उन्नत जातका खसी बोका पालनबाट कृषकहरूले राम्रो आम्दानी गरिरहेकाले यस कार्यक्रमलाई अझै बृहत रूपमा लागू गर्न सके स्वरोजगारी बढ्ने देखिन्छ। डडेलधुराबाट हरिश चन्दको रिपोर्ट। सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। जनतालाई शुद्ध खानेपानीको पहुँचमा पुर्याउने सुदूरपश्चिम प्रदेश सरकारको उद्घोष। बेतकोटमा खानेपानीका 3वटा योजना निर्माण हुने बुधबार मन्त्री बोहराद्वारा उद्घाटन। डडेलधुराको अमरगढी नगरपालिकामा युवा स्वरोजगारका कार्यक्रम सुरु। रोजगारी सिर्जना गर्न 2 करोड बजेट विनियोजन। कोरोना प्रभावितलाई विशेष महत्व। सुदूरपश्चिमका विभिन्न नाकाबाट भारत जानेहरूको लड्को। दशैं सकिए लगत्तै रोजगारीका लागि फेरि भारत होमिँदै युवा। स्वदेशमा रोजगारी पाउने अवस्था नभएको गुनासो। मोहना अत्तरिया 6 लेन सडक खण्ड निर्माणको कामले अझै पूर्णता पाएन। अत्तरिया क्षेत्रमा कालोपत्रे नहुँदा यात्रुलाई शास्ति। स्तरोन्नतिको माग। र पछिल्लो समय सुदूरपश्चिमका किसान व्यावसायिकतातर्फ अग्रसर। कम समयमै मनज्ञ आम्दानी गर्न सफल। सहज बजारीकरणले कृषकमा थप उत्साह। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। टिभी टुडे HD हेर्दै गर्नुहोला। नमस्कार।